दस वर्षे सशस्त्र द्वन्द्वको उद्गम स्थल रोल्पाको होलेरीमा वृहत शान्ति सम्मेलन गरिने भएको छ। तत्कालीन विद्रोही नेकपा माओवादीले विक्रमसम्म 2052 साल फागुन 1 गते होलेरी प्रहरी चौकी आक्रमण गरी सशस्त्र द्वन्द्वको सुरुवात गरेको थियो। सोही स्थानमा आगामी फागुन 1 र 2 गते शान्ति सम्मेलन गर्ने तयारी भएको हो। कार्यक्रमलाई कार्यान्वयनको चरणमा रहँदा स्वाभाविक रूपमा 2052 साल फागुन 1 गते तत्कालीन माओवादी नेकपा माओवादीले शस्त्र युद्धको सुरुवात गरेको थलो र त्यो थलोमा हामीले अहिले रुन्टीगढी गाउँपालिकाले शान्ति स्मारक निर्माण गरेको छ। रोल्पाली जनताले शान्ति पनि चाहन्छन् र शान्ति सहितको चाहिँ समृद्धिको चाहिँ कत भन्दा जनताको चाहिँ कत चाहिँ खुसी ल्याउनका निम्ति रोल्पाली जनता अथवा रुन्टीगढीवासी तयार छन्। विस्तृत शान्ति सम्झौता पश्चात शान्ति प्रक्रियाको अन्य काम भए पनि सङ्क्रमणकालीन न्याय प्रक्रिया अझै टुङ्गिएको छैन। यस्तो अवस्थामा स्थानीय सरकारको आयोजनामा हुन लागेको शान्ति सम्मेलनले दबावमूलक सन्देश दिने अपेक्षा गरिएको छ। ऐतिहासिक राजनीतिक घटनाक्रमको हिसाबले यो निकै महत्त्वपूर्ण ठाउँ हो। त्यसकारणले यो ठाउँबाट शान्ति सम्मेलन गरेर यो ठाउँलाई चिनाउनका लागि एउटा देशलाई एउटा शान्तिको सन्देश प्रवाह गर्नको लागि यो सम्मेलन निकै महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। तत्कालीन प्रहरी चौकी रहेको ठाउँमा गाउँपालिकाले शान्ति स्मारक निर्माण गरिरहेको छ। सन् 2020 नेपाल भ्रमण वर्षको रूपमा मनाउन लागिरहेको बेला हुन लागेको यो सम्मेलनले द्वन्द्व पर्यटनको माध्यमबाट पर्यटक आकर्षित गर्न सकिने ठानिएको छ। यो गाउँपालिका चाहिँ रोल्पा जिल्लाको हकमा सबै हिसाबले पर्यटन प्रबन्धनको चाहिँ सम्भावना बोकेको भएको भएर त्यसलाई उजागर गर्नको लागि चाहिँ मिडिया सम्मेलनको आयोजना द्वन्द्व हिँडबाट सुरु भयो, जनयुद्ध हिँडबाट सुरु भयो। त्यो हिसाबले चाहिँ अलिकति पिस फोर्सेसको जुन कुरा अब नटुङ्गिसकेको अवस्था पनि छ, देशमा शान्ति प्रक्रियालाई अगाडि बढाउनु पर्ने पनि छ, टुङ्गोमा पुऱ्याउनु पर्ने पनि छ। यो सबै हिसाबले चाहिँ यसको सन्देश पनि फेरि एकचोटि रोल्पाबाटै र यही ठाउँबाट जानुपर्छ भन्ने चाहिँ यसको मन छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात स्थानीय सरकारको पहलमा गर्न लागेको शान्ति सम्मेलनलाई जिल्लाका सरकारवालाहरूले पनि सकारात्मक रूपमा लिएका छन्। आगामी फागुन 1 गते हुने शान्ति सम्मेलनले द्वन्द्वको उद्गम भूमिबाट शान्तिको सन्देश दिने अपेक्षा गरिएको छ। तर वृहत शान्ति सम्झौता भएको 13 वर्ष बित्दा पनि द्वन्द्वको घाउ अझै पनि खाटा नबस्दा भने पीडितहरू निराश छन्। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।